Hello everyone, this is my first educational video on YouTube. र यस च्यानलमा हामीले फिजिक्ससँग रिलेटेड एमसिक्यूहरू गर्छौँ र त्यसमा हामीले डिफ्रेन्ट टपिकहरूबाट 50-60वटा एमसिक्यूहरू कलेक्ट गरेर त्यसलाई सोल्भ गर्छौँ, डिफ्रेन्ट टाइप्सको एमसिक्यूहरू सोल्भ गर्छौँ। र आज चाहिँ हामीले स्टार्ट गर्छौँ इलेक्ट्रोस्ट्याटिक्स पोर्सनबाट। इलेक्ट्रोस्ट्याटिक्सको हामीले आज बेसिक इलेक्ट्रोस्ट्याटिक्स, कोलम्ब्स ल, इलेक्ट्रिक फिल्ड र इलेक्ट्रिक पोटेन्सियलको क्वेसनहरू गर्छौँ। आज चाहिँ हामीले 25वटा क्वेसन गर्छौँ र यही टपिकहरूमा हाम्रो एउटा नेक्स्ट पार्ट पनि आउँछ। यो चाहिँ हाम्रो पार्ट 1 हो। नेक्स्ट पार्ट पनि आउँछ जसमा चाहिँ हामीले अझै एमसिक्यूहरू सोल्भ गर्छौँ यही टपिकहरूमा। ठिक छ। एन्ड दिस इज माई नेम रविसा। सो लेट्स स्टार्ट। सो हाम्रो फर्स्ट क्वेसन छ, अ सोप बबल इज गिभेन अ नेगेटिभ चार्ज देन इट्स रेडियस डिक्रिजेज, इन्क्रिजेज, रिमेन्स अनचेन्ज्ड, नथिङ क्यान बी प्रिडिक्टेड अज इन्फर्मेसन इज इन्सफिसियन्ट। सो क्वेसनले भनेको छ कि हाम्रो एउटा सोप बबल छ र त्यसको सर्फेसमा हामीले नेगेटिभ चार्ज दियौँ, यसको डायमिटरमा के इम्प्याक्ट पर्छ। सो यो नेगेटिभ चार्जले के गर्छ, एकअर्कालाई रिपेल गर्छ, जसको कारणले के हुन्छ, यो मेम्ब्रेन स्ट्रेच हुन्छ र के हुन्छ, डायमिटर इन्क्रिज हुन्छ। सो यसको एन्सर हो बी। नेक्स्ट, विच अफ द फलोइङ इज द युनिट अफ इलेक्ट्रिक चार्ज। सो हामीलाई थाहा छ इलेक्ट्रिक चार्जको युनिट के हुन्छ, कोलम्ब। एम्पियर के को युनिट हो, करेन्ट को। भोल्ट के को युनिट हो, वोल्टेज को। और पोटेंशियल डिफरेंस बनाओ और ईएमएफ बनाओ। न्यूटन के को युनिट हो, फोर्स को। ल नेक्स्ट क्वेश्चन, इलेक्ट्रिक डाइपोल मोमेंट इज स्केलर, neither scalar nor vector, a vector directed from negative to positive q, a vector directed from positive to negative q. सो डाइपोल भनेको के हो, इक्वल एन्ड अपोजिट चार्ज सेपरेटेड बाई स्मल डिस्टेन्स डी। यो हाम्रो के हो, डाइपोल। डाइपोलको मुभमेन्ट कति हुन्छ, चार्ज इन्टु डिस्टेन्स। र यो के हो, डाइपोल। डाइपोल मुभमेन्ट के हो, भेक्टर क्वान्टिटी। र यसको डाइरेक्सन के हुन्छ, नेगेटिभ चार्ज टु पोजिटिभ चार्ज। तर इलेक्ट्रिक फिल्ड वा इलेक्ट्रिक लाइन्सको फोर्सको डाइरेक्सन के हुन्छ, पोजिटिभ चार्ज टु नेगेटिभ चार्ज। म्याग्नेटिक फिल्डको डाइरेक्सन के हुन्छ, नर्थ टु साउथ। सो क्वेसनमा सोधेको छ, इलेक्ट्रिक डाइपोल मुभमेन्ट इज अ भेक्टर एन्ड डाइरेक्टेड फ्रम नेगेटिभ टु पोजिटिभ चार्ज। सो यसको एन्सर हो सी। नेक्स्ट, अ पोजिटिभली चार्ज glass rod attracts an object, the object must be negatively charged, neutral, either negatively charged or neutral, a magnet. So एउटा पोजिटिभली चार्ज ग्लास रडले एउटा अब्जेक्टलाई के गरिरहेको छ, एट्र्याक्ट गरिरहेको छ भनेपछि यसको चार्ज के हुनुपर्छ। सो यो नेगेटिभ चार्ज हुँदाखेरि यसले के गर्छ, अभियसली एट्र्याक्ट गर्छ। तर यो न्युट्रल हुँदाखेरि पनि के गर्न सक्छ, पोजिटिभ चार्जले एट्र्याक्ट गर्न सक्छ। सो यो न्युट्रल हुँदाखेरि हामीले नजिक ल्याउँदाखेरि के हुन्छ, इन्डक्सनको कारणले यतातिर नेगेटिभ चार्ज डेन्सिटी हाई हुन्छ र यतातिर के हुन्छ, पोजिटिभ चार्ज डेन्सिटी हाई हुन्छ। र यो पोजिटिभ नेगेटिभ चार्जको बिचमा के हुन्छ, एट्र्याक्सन हुन्छ र पोजिटिभ चार्जको बिचमा के हुन्छ, रिपल्सन हुन्छ। तर यो एट्र्याक्टिङ फोर्स के छ, स्ट्रङ छ, किनभने यो नजिकको फोर्स हो र यो रिपल्सिभ फोर्स के छ, विक छ। सो ओभरअलमा के गर्छ, यसले एट्र्याक्ट गर्छ। सो एउटा न्युट्रल बडीलाई पोजिटिभ चार्जले पनि एट्र्याक्ट गर्न सक्छ, नेगेटिभ चार्जले पनि एट्र्याक्ट गर्न सक्छ। सो यसको एन्सर के हुन्छ, द अब्जेक्ट मस्ट बी आइदर नेगेटिभली चार्ज और न्युट्रल। नेक्स्ट क्वेसन, द इलेक्ट्रोस्टैटिक्स फोर्स बिट्विन टू इलेक्ट्रोन्स सेपरेटेड बाई अ डिस्टेन्स आर इज प्रोपोर्सनल टू। दुईटा इलेक्ट्रोन छ, यसको बिचमा इलेक्ट्रोस्टैटिक्स फोर्स कति हुन्छ। सो हामीलाई थाहा छ इलेक्ट्रोस्टैटिक्स फोर्स इक्वल्स टू 1/4 पाई एप्सिलन नट q1 q2 बाई आर स्क्वायर। सो फोर्स इज प्रोपोर्सनल टू के, इन्भर्सली प्रोपोर्सनल टू आर स्क्वायर। सो इसका आंसर क्या हो,
डी। ल सो यो क्वेसनमा भनेको छ when the distance between two charged particles is halved, the Coulomb's force between them becomes। सो दुईटा पार्टिकल छ, दुईटा चार्ज पार्टिकल छ, त्यसको बिचमा फोर्स कति हुन्छ? फोर्स इक्वल्स टु के Q1 Q2 बाई आर स्क्वायर। के भनेको के हो? 1/4 पाई एप्सिलन नट। ठिक छ। सो अब के भनेको छ? यसको बिचको डिस्टेन्स छ डी। अब भनेको छ कि यसको डिस्टेन्सलाई हामीले आधी गरिदियो। सो यसको डिस्टेन्सलाई हामीले आधी गर्दाखेरि के हुन्छ? अब फोर्स के हुन्छ? के Q1 Q2 बाई डी बाई 2 स्क्वायर। यो गर्दाखेरि के आउँछ? 4K Q1 Q2 बाई डी स्क्वायर। पहिला कति थियो? पहिला थियो यति फोर्स, अब फोर्स कति छ? यति इन्टु 4। सो यसको एन्सर के हो? 4 टाइम्स हुन्छ। नेक्स्ट, द युनिट अफ इलेक्ट्रिकल पर्मिटिभिटी एप्सिलन नट। सो एप्सिलन नटको पर्मिटिभिटीको युनिट के हुन्छ? फ्याराड पर मिटर। सो अप्सनमा फ्याराड पर मिटर नै दिएको हुन्छ भन्ने जरुरी छैन, अर्को तरिकाले पनि दिन सक्छ। जस्तो कि हामीले थाहा छ फोर्स इक्वल्स टु के हुन्छ? 1/4 पाई एप्सिलन नट Q1 Q2 बाई आर स्क्वायर। सो यहाँबाट हामीले एप्सिलन नटको युनिट हेर्दाखेरि के आउँछ? एप्सिलन नटको युनिट आउँछ कोलोम्ब स्क्वायर। यो फोर्स यता आउँदाखेरि तल मल्टिप्लाई हुन्छ न्युटन इन्टु मिटर स्क्वायर। सो हामीले अप्सन अनुसार के गर्ने हो? टिक लगाउने। यसको यो के हुन सक्छ? युनिट पर्मिटिभिटीको यो पनि हुन सक्छ। ठिक छ। नेक्स्ट क्वेसन। सो यो क्वेसनमा भनेको छ टु चार्जेस आर एट डिस्टेन्स डी अपार्ट इन एयर, कोलोम्बिक फोर्स बिट्विन देम इज एफ नट। इफ अ डाइलेक्ट्रिक material of dielectric constant K is placed between them, the Coulomb's force now becomes। सो एयरमा हुँदाखेरि फोर्स कति हुन्छ? एफ इन एयर कति हुन्छ? 1/4 पाई एप्सिलन नट Q1 Q2 बाई आर स्क्वायर। ठिक छ। र डाइलेक्ट्रिक कन्स्ट्यान्टको भ्यालु भनेको के हाम्रो? एप्सिलन आर को भ्यालु दिएको हो। एप्सिलन आर मतलब रिलेटिभ पर्मिटिभिटीको भ्यालु दिएको छ। सो टोटल पर्मिटिभिटी कति हुन्छ? एप्सिलन नट एप्सिलन आर। सो हामीले यहाँ के गर्नुपर्छ? एप्सिलन नटमा टोटल पर्मिटिभिटीको लागि एप्सिलन आरले मल्टिप्लाई गर्नुपर्छ। सो फोर्स इन मिडियम कति हुन्छ? 1/4 पाई एप्सिलन नट एप्सिलन आर Q1 Q2 बाई आर स्क्वायर। सो यसको आन्सर के हो? एफ नट बाई के। एप्सिलन आर को भ्यालु के हो? के। ठीक छ। ल सो यो क्वेसनमा भनेको छ अ बडी गेट्स पोजिटिभ चार्ज, इट मिन्स इट्स मास गेट्स इन्क्रिज्ड, गेट्स डिक्रिज, रिमेन्स सेम, मास इज नट इन्भल्भ इन इलेक्ट्रिफिकेसन। सो एउटा बडीलाई चार्ज गर्नलाई हामीले के गर्छौँ? इलेक्ट्रोनलाई एड गर्छौँ अर रिमुभ गर्छौँ, किनभने प्रोटोन यस्तो इलेक्ट्रिफिकेसन योहरूमा के गर्दैन? टेक पार्ट गर्दैन। सो इलेक्ट्रोन कि त एड गर्छौँ कि त रिमुभ गर्छौँ। सो हामीले के गरेको छ? बडीलाई पोजिटिभली चार्ज गरेको छ। पोजिटिभली चार्ज गर्नलाई के हुनु पर्यो? यहाँबाट इलेक्ट्रोन रिमुभ गर्नु पर्यो। ठिक छ। इलेक्ट्रोन रिमुभ गर्नु पर्यो। एउटा इलेक्ट्रोन रिमुभ गर्दाखेरि कति मास लस हुन्छ? 9.1 इन्टु 10 को पावर -31 kg। सो एउटा इलेक्ट्रोन रिमुभ गर्दाखेरि यति मास लस हुन्छ। ठिक छ। सो हामीले के इलेक्ट्रोन रिमुभ गर्दाखेरि पोजिटिभ चार्ज गर्नलाई यसको मास के हुन्छ? डिक्रिज्ड, गेट्स डिक्रिज्ड। नेक्स्ट क्वेसन। द टोटल नम्बर अफ इलेक्ट्रिक लाइन अफ फोर्स कमिङ आउट अफ 1 कोलोम्ब चार्ज इन भ्याक्युम इज। इलेक्ट्रिक लाइन अफ फोर्स मतलब इलेक्ट्रिक फ्लक्स। सो क्वेसनमा सोधेको छ 1 कोलोम्ब चार्जबाट कति इलेक्ट्रिक फ्लक्स निस्किन्छ। ठिक छ। सो यसको अराउन्डमा हामीले एउटा सर्फेस ड्र गरौँ, गसियन सर्फेस। सो यो सर्फेसबाट पास हुने इलेक्ट्रिक फ्लक्स कति हुन्छ? गस ल अनुसार
टोटल चार्ज इन्क्लोज्ड 1 कोलोम बाई एप्सिलोन नट। यो चाहिँ के हो, यो सर्फेसबाट पास हुने इलेक्ट्रिक फ्लक्स, र यो सर्फेसबाट पास हुने इलेक्ट्रिक फ्लक्स नै के हो, यहाँबाट निस्केको इलेक्ट्रिक फ्लक्स। सो यसको एन्सर के हुन्छ 1 बाई एप्सिलोन नट। एप्सिलोन नटको भ्यालु कति छ 1 बाई 8.85 इन्टु 10 को पावर -12। सो यो गर्दाखेरि कति आउँछ 0.something इन्टु 10 को पावर 12 आउँछ। सो यसको नजिकको भ्यालु सबभन्दा एउटा मात्रै छ अप्सन बी। सो यसको एन्सर के हो अप्सन बी। ठीक छ। ल नेक्स्ट क्वेसन। सो यो क्वेसनमा भनेको छ 5 balls numbered 1 to 5 are suspended using separate threads। 5 वटा बल्ब छ, 5 वटा बललाई हामीले सेपरेट थ्रेड युज गरेर के गरेको छौ, यसरी झुन्ड्याएको छौ। सो नम्बरिङ गर्दै 1 2 3 4 5। The pair 1 2 2 4 and 4 1 shows electrostatics attraction। The pair 2 3 and 4 5 shows repulsion। Then ball 1 must have। हामीलाई के फाइन्ड गर्नु छ, बल 1 को चार्ज फाइन्ड गर्नु छ, पोजिटिभ चार्ज छ कि नेगेटिभ चार्ज छ कि न्युट्रल छ। ठीक छ। सो 2 र 3 को बिचमा के छ रिपल्सन छ। सो रिपल्सनको लागि हामीलाई के थाहा छ, सो रिपल्सनको लागि हामीलाई के थाहा छ कि दुवै पार्टिकल के हुनु पर्यो चार्ज हुनु पर्यो। सो यो पनि चार्ज हुनु पर्यो, यो पनि चार्ज हुनु पर्यो, र 4 5 को बिचमा के छ रिपल्सन छ। सो 4 5 पनि के हुनु पर्यो चार्ज हुनु पर्यो, यो पनि चार्ज हुनु पर्यो, यो पनि चार्ज हुनु पर्यो, किनभने एट्र्याक्सन न्युट्रल र चार्जको बिचमा पनि हुन सक्छ, रिपल्सन चार्जको बिचमा मात्रै हुन्छ। ठीक छ। र 2 3 को बिचमा के छ रिपल्सन छ, मतलब यसको चार्ज यक्स छ भने यसको चार्ज पनि के हुन्छ यक्स हुन्छ। ठीक छ। र 4 5 को बिचमा पनि के छ रिपल्सन छ, मतलब यसको चार्ज वाई छ भने यसको चार्ज पनि के हुन्छ वाई हुन्छ। ठीक छ। अब यहाँ हेरौँ, एट्र्याक्सनमा दिएको छ 2 र 4 को बिचमा एट्र्याक्सन छ, 2 र 4 को बिचमा के छ एट्र्याक्सन छ। एट्र्याक्सन हुनलाई के हुनु पर्यो, यो दुवै के हुनु पर्यो अपोजिट चार्ज हुनु पर्यो। ठीक छ। यसको मतलब यक्स र वाई के छ सेम चार्ज होइन अपोजिट चार्ज हो। मतलब सपोज एक्सचेन्जको लागि माना यो पोजिटिभ चार्ज छ भने यो पनि के हुन्छ पोजिटिभ चार्ज, र यो दुवै के हुन्छ नेगेटिभ चार्ज। ठीक छ। र फेरि भनेको छ 1 र 2 को बिचमा के छ एट्र्याक्सन छ, 1 र 2 को बिचमा के छ यसको र यसको बिचमा एट्र्याक्सन छ, यसको र यसको बिचमा एट्र्याक्सन छ, र 4 र 1 को बिचमा पनि के छ एट्र्याक्सन छ। सो 1 लाई नेगेटिभ चार्जले पनि एट्र्याक्ट गरिरहेको छ, नेगेटिभ चार्जले पनि एट्र्याक्ट गरिरहेको छ, 1 लाई पोजिटिभ चार्जले पनि एट्र्याक्ट गरिरहेको छ। सो दुवै चार्जले केलाई मात्र एट्र्याक्ट गर्न सक्छ न्युट्रल बडीलाई। सो बल 1 को चार्ज के हुन्छ न्युट्रल। ठीक छ। नेक्स्ट, an electric dipole is held in a uniform electric field at an angle theta। Then the dipole will experience force only, torque only, both force and torque, neither force nor torque। एउटा युनिफर्म इलेक्ट्रिक फिल्ड छ जसमा हामीले के राखेको छौँ, एउटा डाइपोल राखेको छौँ एट एन एंगल थीटा। सो यो डाइपोलले के एक्सपिरियन्स गर्छ, सो इलेक्ट्रिक फिल्डमा यो चार्जले कति फोर्स एक्सपिरियन्स गर्छ, सपोज इलेक्ट्रिक फिल्ड ई छ भने यसले एक्सपिरियन्स गर्छ चार्ज कति फोर्स एक्सपिरियन्स गर्छ क्युई, यसले कति एक्सपिरियन्स गर्छ फोर्स ई इलेक्ट्रिक फिल्ड इन्टु चार्ज। ठीक छ। सो यो दुवै फोर्स के हुन्छ इक्वल फोर्स हुन्छ, एउटा फोर्स यो डाइरेक्सनमा लाग्छ, अर्को फोर्स के लाग्छ यो डाइरेक्सनमा लाग्छ। सो फोर्स के छ इक्वल फोर्स अपोजिट डाइरेक्सनमा लागिरहेको छ, मतलब नेट फोर्स के छ 0, नेट फोर्स के छ 0। तर यो फोर्सको लाइन अफ एक्सन के छ फरक फरक छ, एउटा फोर्स चाहिँ यो लाइनमा लागेको छ, अर्को फोर्स के छ यो लाइनमा लागेको छ, दुवै फोर्सको के छ लाइन अफ एक्सन फरक छ, जसको कारणले के गर्छ यो यसमा के हुन्छ टर्क प्रड्युस हुन्छ। सो यसले के मात्र प्रड्युस गर्छ युनिफर्म म्याग्नेटिक फिल्डमा, डाइपोलले के मात्र एक्सपिरियन्स गर्छ टर्क मात्र एक्सपिरियन्स गर्छ। ठीक छ। नेक्स्ट,
An electric dipole is held in a non-uniform electric field at an angle theta. Then the dipole will experience. So non-uniform electric field छ भने यहाँको इलेक्ट्रिक फिल्डको भ्यालु के हुन्छ फरक हुन्छ. सपोज E1 छ, यहाँको इलेक्ट्रिक फिल्डको भ्यालु छ E2. सो यसमा लाग्ने फोर्स कति हुन्छ E1 इन्टु Q र यसमा लाग्ने फोर्स हुन्छ E2 इन्टु Q. सो यो फोर्स F1 र F2 के छ फरक फरक फोर्स हो. ठिक छ, किनभने इलेक्ट्रिक फिल्ड नै फरक फरक छ. ठिक छ, सो फोर्स पनि फरक छ र फोर्सको लाइन अफ एक्सन पनि के छ फरक छ. सो यसले के एक्सपिरियन्स गर्छ, फोर्स पनि एक्सपिरियन्स गर्छ, टर्क पनि एक्सपिरियन्स गर्छ. नेक्स्ट क्वेसन. A glass rod, when a glass rod is rubbed with silk, it gains electron from silk, gives electron to silk, gains proton from silk, gives proton to silk. ठीक छ. सो हामीलाई के थाहा छ प्रोटोनले यस्तो रबिङहरु यस्तो केमिकल रिएक्सनहरुमा टेक पार्ट गर्दैन. सो यो दुईटा अप्सन के भइहाल्यो रङ भइहाल्यो. हामीले ग्लास रडलाई सिल्कसँग रब गर्दाखेरि के हुन्छ ग्लास रडले पोजिटिभ चार्ज एक्वायर गर्छ र सिल्कले के गर्छ नेगेटिभ चार्ज एक्वायर गर्छ. बल्कि हाम्रो के भन्छ पोजिटिभ र नेगेटिभ चार्जको कन्भेन्सन पनि के भएको ग्लास रड र सिल्कबाटै स्टार्ट भएको. बेन्जामिन फ्र्याङ्कलिन नामको साइन्टिस्टले के गरेको थिए अब्जर्भ गरे कि जब हामीले ग्लास रडलाई सिल्कमा रब गर्छौं के हुन्छ दुवैमा फरक फरक टाइपको चार्ज आउँछ. सो उहाँले एउटा कन्भेन्सन स्टार्ट गर्नुभयो कि ग्लास रडमा जुन चार्ज आउँछ त्यसलाई हामीले पोजिटिभ चार्ज भनौं र सिल्कमा जुन चार्ज आउँछ त्यसलाई हामीले नेगेटिभ चार्ज भनौं. त्यसपछि जति पार्टिकलहरु फाइन्ड हुँदै गए त्यसको चार्ज ग्लास रडसँग म्याच गर्थ्यो भने त्यसलाई हामीले पोजिटिभ चार्ज भन्थ्यौ र त्यसको चार्ज सिल्कसँग म्याच गर्दाखेरि हामीले के भन्थ्यौ नेगेटिभ चार्ज भन्थ्यौ. सो यो चाहिँ कन्भेन्सन बेन्जामिन फ्र्याङ्कलिनले स्टार्ट गरेका थिए. सो ग्लास रडले के गर्छ पोजिटिभ चार्ज एक्वायर गर्छ. पोजिटिभ चार्जको लागि के गर्नु पर्यो यसले इलेक्ट्रोन लुज गर्नु पर्यो. सो के हुन्छ यसको आन्सर गिव्स इलेक्ट्रोन टु सिल्क. नेक्स्ट क्वेसन. सो यो क्वेसनमा भनेको छ एन इलेक्ट्रिक चार्ज इन युनिफर्म मोसन produces electric field only, magnetic field only, localized electric and magnetic field and magnetic field that are radiated. So यदि हाम्रो चार्ज रेस्टमा छ भने के गर्छ यसले only electric field produce गर्छ. only electric field. चार्ज मोसनमा छ भने के गर्छ यसले both electric and magnetic field. both electric and magnetic field. र मोसनमा पनि यदि युनिफर्म मोसन छ भने लोकलाइज्ड इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्छ, लोकलाइज्ड इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ. एक्सिलरेटेड अर रिटार्डेड मोडमा छ भने एक्सिलरेटेड अर डिएक्सिलरेटेड मोडमा छ भने के गर्छ रेडिएटेड प्रोड्युस गर्छ. रेडिएटेड इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ. मतलब एसी मा हाम्रो के हुन्छ युनिफर्म मोसन हुन्छ चार्जको जसको कारणले के गर्छ एसी ले सरी है डीसी मा हाम्रो के हुन्छ युनिफर्म मोसन हुन्छ चार्जको जसले के गर्छ यसले डीसी ले लोकलाइज्ड इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ. एसी ले के गर्छ रेडिएटेड इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ. ठीक छ. सो क्वेशनमा सोधेको छ इलेक्ट्रिक चार्ज इन युनिफर्म मोसनले के प्रोड्युस गर्छ localized electric and magnetic field. Next question. An accelerated or deaccelerated charge produces electric field only, magnetic field only, localized electric and magnetic field and magnetic field that are radiated. So इसका आंसर क्या हो अहिले हामीले डिस्कस गर्यौ ऑप्शन डी इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड that are radiated. So यो क्वेशनमा भनेको छ इलेक्ट्रिक इन्टेन्सिटी एट अ पोइन्ट भेरिज अज r को पावर -1 फर. इलेक्ट्रिक इन्टेन्सिटी भनेको के हो इलेक्ट्रिक फोर्स एक्सपिरियन्स्ड बाई युनिट पोजिटिभ चार्ज. ठीक छ. सो पोइन्ट चार्जको कारणले कति हुन्छ पोइन्ट चार्जको कारणले इलेक्ट्रिक फिल्ड हुन्छ 1/4 पाई एप्सिलोन नट q/r स्क्वायर.
ठीक छ। इलेक्ट्रिक डाइपोलको कारणले कति हुन्छ इलेक्ट्रिक फिल्ड? डाइपोलको कारणले हुन्छ 1/4 पाई एप्सिलन नट p/r क्यूब 1 + 3 cos स्क्वायर थीटा। p भनेको के हो? डाइपोल मोमेन्ट। र लाइन चार्जको कारणले के हुन्छ? इन्फाइनाइट लाइन चार्जको कारणले इलेक्ट्रिक फिल्ड हुन्छ। इन्फाइनाइट लाइन चार्जको कारणले इलेक्ट्रिक फिल्ड हुन्छ कति? λ/2 पाई एप्सिलन नट r। लैम्डा भनेको के हो? लिनियर चार्ज डेन्सिटी। र सर्फेस चार्जको कारणले कति हुन्छ? इन्फाइनाइट सर्फेस चार्जको कारणले इलेक्ट्रिक फिल्ड हुन्छ सिग्मा/2 एप्सिलन नट। सिग्मा भनेको के हो? सर्फेस चार्ज डेन्सिटी। सो r को पावर -1 के को लागि हुन्छ? लिनियर चार्जको लागि, इन्फाइनाइट लिनियर चार्जको लागि। सो यसको आन्सर के हो? अप्सन सी। नेक्स्ट क्वेसन। The magnitude of electric field is such that an electron placed in it would experience electrical force equal to its weight is given by. So इलेक्ट्रिक फिल्डमा एउटा इलेक्ट्रोनले कति फोर्स एक्सपिरियन्स गर्छ? इलेक्ट्रिक फिल्ड इन्टु चार्ज यति फोर्स एक्सपिरियन्स गर्छ। र क्वेसनले भनेको छ यो फोर्स केसँग इक्वल छ? त्यसको वेटसँग, इक्वल्स टु mg। सो इलेक्ट्रिक फिल्डको भ्यालु के हुन्छ? इलेक्ट्रिक field equals to mg/e। Option B. Next question. At a certain distance from a point charge, the electric field is 500 volt per meter. Electric field को भ्यालु कति दिएको छ? 500 and potential is 3000 volt. V equals to कति दिएको छ? 3000. What is the distance? सो हामीले थाहा छ E भनेको के हुन्छ? V/d। सो D को भ्यालु कति हुन्छ? V/e 3000/500 इक्वल्स टु 6 मिटर। सो यसलाई यसरी डाइरेक्टली हेर्दा पनि हुन्छ। 500 भोल्ट 1 मिटरमा छ भने 3000 भोल्ट कति मिटरमा हुन्छ? 6 मिटरमा। ठीक छ। नेक्स्ट क्वेसन। A Gaussian surface must be spherical, enclosed, closed, have all properties. So Gaussian surface spherical हुनुपर्छ जरुरी छैन, जस्तो टाइपको भए पनि के हुनु पर्यो? क्लोज्ड हुनु पर्यो। सो इन्क्लोजेड चार्ज हुनुपर्छ भने पनि के छैन? जरुरी छैन, तर के हुनु पर्यो? क्लोज्ड हुनु पर्यो। सो यसको आन्सर के हो? अप्सन सी। नेक्स्ट क्वेसन। A charge Q is placed at the center of the cube of side A. The electric flux through any one face of the cube is. So एउटा क्यूब छ। सो क्यूबले के गरेको छ? एउटा चार्जलाई इन्क्लोज गरेको छ। सो क्यूबबाट पास हुने इलेक्ट्रिक फ्लक्स कति हुन्छ? टोटल इलेक्ट्रिक फ्लक्स कति हुन्छ? अकॉर्डिंग टू गॉस लॉ Q/ε0। यो चाहिँ हाम्रो के हो? टोटल फ्लक्स हो। तर यो टोटल फ्लक्स के छ? 6 वटा सर्फेसबाट गएको छ। एउटा सर्फेसबाट जाने फ्लक्स कति हुन्छ? Q/ε0/6। सो यसको आन्सर के हो? अप्सन सी। नेक्स्ट क्वेसन। द युनिट अफ इलेक्ट्रिक पोटेन्शियल इज भोल्ट। इलेक्ट्रिक पोटेन्शियलको युनिट के हुन्छ? भोल्ट हुन्छ एसआई सिस्टममा। ESU or stat volt in CGS system. So ESU के हो? CGS सिस्टममा भोल्टेज को युनिट हो। ठीक छ। सो 1 volt is equal to, हामीले के थाहा छ? 1 ESU और स्ट्याट भोल्ट के हुन्छ? 1 ESU equals to 300 volt. सो 1 volt equals to के हुन्छ? 1/300 ESU. नेक्स्ट क्वेसन। And electric field can deflect X-ray, neutrons, alpha particles, gamma rays. So यो के हो? X-ray के हुन्छ? न्यूट्रल हुन्छ। न्यूट्रल पार्टिकल्स पनि के हो? न्यूट्रल हो। गामा रे पनि के हो? न्यूट्रल हो। अल्फा पार्टिकल भने के हो? न्यूक्लियस अफ हिलियम।
सो यो के हो चार्ज हो सो यसको अप्सन के हो यसको आन्सर के हुन्छ सी किनभने इलेक्ट्रिक फिल्डले चार्ज पार्टिकललाई डिफ्लेक्ट गर्न सक्छ नेक्स्ट क्वेसन so two identical balls have charge 40 microcoulomb and minus 20 microcoulomb they are at some distance apart now they are tossed and kept at in same distance the ratio of initial to final force between them is so दुईटा चार्ज छ 40 माइक्रोकुलम र माइनस 20 माइक्रोकुलम दुवैलाई हामीले टच गरेपछि यसमा कति टच गरिसकेपछि दुवैजनाले के गर्छ एकअर्कालाई न्युट्रलाइज गर्न ट्राई गर्छ सो यसमा नेट चार्ज कति बच्छ 40 माइक्रोकुलम माइनस 20 माइक्रोकुलम नेट चार्ज बच्छ 20 माइक्रोकुलम र यो दुवै बल के छ आइडेन्टिकल छ सो यो 20 माइक्रोकुलम के गर्छ दुवैले सेयर गर्छ सो अब दुवैसँग कति चार्ज बच्छ 10 माइक्रोकुलम 10 माइक्रोकुलम ठीक छ सो अब सोधेको छ क्वेसनमा रेसियो अफ इनिशियल टु फाइनल फोर्स सो इनिशियल फोर्स कति थियो हाम्रो के 40 into 20 by d स्क्वायर र फाइनल फोर्स कति छ के 10 into 10 by d स्क्वायर सो यसलाई हामीले यसले डिभाइड गरेर कति आउँछ 420 800 by 100 सो यसलाई हामीले डिभाइड गर्दाखेरि के आउँछ 8 आउँछ सो यसको आन्सर के हो ए 8:1 ल आजको हाम्रो लास्ट क्वेसन An electron of mass m and charge e is accelerated from rest through a potential difference v in vacuum. Its final speed will be mass m, charge e is accelerated using potential difference v. So एउटा चार्ज e लाई हामीले v भोल्टेजले एक्सिलरेट गर्दाखेरि त्यसले कति काइनेटिक एनर्जी गेन गर्छ v into e. सो यो काइनेटिक एनर्जी इक्वल्स टु के हुन्छ हाफ mv स्क्वायर यो v भनेको हो भेलोसिटी हो यो v भनेको हो भोल्टेज हो यो v भनेको भेलोसिटी हो सो v इक्वल्स टु के हुन्छ 2ve by m रूट अंडर सो इसका आंसर के हो ऑप्शन बी ल यो भिडियोमा यति नै बाँकी नेक्स्ट भिडियोमा हामी अझै केही क्वेसनहरु सोल्भ गर्छौं त्यसपछि हामीले अगाडिको टपिकहरु कभर गर्छौं ल थ्यांक यू गाइज